के अवतार हुन्छ तिनीहरूको कति बेर भन्न सकिँदैन. अहिले कोशी प्रदेश भनेर नाम राख्नुपर्छ भनेर भोट हाल्छन्, बाहिर निस्केर कोशी प्रदेश हुनु हुँदैन भनेर जुलुस गर्छन्, उता भोट हालेर निर्देशन गर्छन्, आइसकेपछि गल्ती भयो भन्छ. अनि आफ्नै कार्यकर्ता अहिले पूर्वाञ्चलमा उत्पात मचाउने को कसका कार्यकर्ता छन् भन्दा माओवादीका कार्यकर्ता, प्रचण्डजीका कार्यकर्ता छन्, माधव नेपालजीका कार्यकर्ता छन्. उहाँहरूले साम्प्रदायिकता उफ्रिएका को छन् भन्दाखेरि किराँत भन्ने, राई लिम्बू भन्ने साथीहरू उफ्रिएका छन्. उफार्ने को छ भन्दा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, अनि यी बाहुनले नुवाकोटमा हुन्छ एउटा खेल साँडे जुदाउने भन्ने. ती साँडेहरूको केही पनि दुश्मनी नै छैन, कहिल्यै भेटिया पनि होइन, कहिल्यै आफ्ना थलोबाट फुकाएर ल्याएर अखडामा ल्याएर ड्याम ड्याम भेडाउँछन् क्या. त्यहाँ अरू चाहिँ नि छेउमा बसेर उसको भाँचिन्छ सिन यहाँ ताली बजाउँछ. प्रचण्ड र माधव नेपालहरू त्यसै गरेर नेपाली जनतालाई नुवाकोटको गोरु जुदाए जस्तो जुदाएर ताली बजाउन खोजिरहेका छन्। त्यो कुरा हुन दिँदैन. हामी नेपाली जनता लड्दैनौँ, नेपाली जनता लड्न हुँदैन. जनजातिका नाउँमा यी बाहुनले लडाएको हेर्नुहोस् त त्यहाँ. यो पनि गर्न उचित हुँदैन. मैले बाहुन किन भनेको भने किन साम्प्रदायिक नारा दिनुहुन्छ?